लक्ष्मीनाथसमारम्भां नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। यो नित्यमच्युतपदाम्बुजयुग्मरुक्मव्यामोहतस्तदितराणि तृणाय मेने अस्मद्गुरोर्भगवतोऽस्य दैकसिन्धो रामानुजस्य चरणौ शरणं प्रपद्ये। श्रीमद्धनञ्जयकुलवारिधिपूर्णचन्द्रं श्रीजीयराजशतकोपपदाब्जभृङ्गं श्रीनारायणार्यगुरुवर्यतनूजरत्नं गोविन्ददेशिकमहं शरणं प्रपद्ये। नारायणार्यतिशेखरपादभक्तं गोपालदेशिकवराप्तसमस्तबोधं श्रीजानकीशचरणार्पितमानसाब्जं नारायणार्ययतिवर्यमहं प्रपद्ये। श्री गुरुचरणकमलेभ्यो नमः। अस्मद्गुरुभ्यो नमः। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। वसुदेवसुतं देवं कंसचाणूरमर्दनं देवकी परमानन्दं कृष्णं वन्दे जगद्गुरुम्। अकारण करुणा वरुणालय परात्पर जगदीश्वर भगवान श्रीमन्नारायणका असीमित अनुकम्पा मार्फत एवं भगवत चरणानुरागी श्रद्धेय वन्दनीय अस्मदाचार्यगण, समस्त माननीय वन्दनीय आचार्यजन र आफ्ना इष्टदेवताहरूमा नमन गर्दै आज पनि हामी सधैँजसो सत्सङ्गका केही विषयहरूमा चिन्तन अनुसन्धान गर्ने कोसिस गरिरहेका छौँ र मलाई लाग्छ यो चिन्तन मनन सार्थक बन्दैछ भन्ने, किनकि यसबाट अथवा अगणनीय त्यस्ता विषयवस्तुहरू प्रतिपादन हुन सक्दैनन्, तर आचार्य कृपा मार्फत गुरु कृपाद्वारा जे जस्ता विषयहरू श्रवण गरिए त्यसैका अनुरूप आफूले जानेका केही विषयहरूमा यहाँ उपस्थापन गर्ने, यहाँ राख्ने, हजुरहरू समक्ष निवेदन गर्ने कोसिस यो चलिरहेको छ र यो कोसिस यहाँहरूको साथ भइन्जेलसम्म निरन्तर चलि नै रहनेछ। जय श्रीमन्नारायण। आदरणीय भक्त भागवतजन, आजका केही दिन अगाडि हामीले भक्तिका बारेमा थोरै विषयहरू श्रवण मनन गऱ्यौँ र मलाई लाग्छ ती विषयहरूले यहाँहरूलाई पनि केही आनन्द गरायो होला र त्यसबाट केही लाभ यहाँहरूले पनि प्राप्त गर्नुभयो होला। र दास आज पनि दुईटा श्रृङ्खलापछि, भक्तिसँगका ती दुईटा श्रृङ्खलापछि आज म श्रीमद् भगवत गीताका बारेमा केन्द्रित भएर केही विषयहरू यहाँ प्रस्तुत गर्न गइरहेको छु। यी विषयहरू यहाँहरूलाई पनि राम्रा नै लाग्छन् भन्ने
मैले विश्वास गरेको छु। र गीताको महत्त्व हामी सम्पूर्ण वैदिक सनातन धर्मावलम्बीहरूका निम्ति कति छ भन्ने कुरो मैले भन्ने सकिने होइन। श्रीमद् भगवत गीता हामी समस्त वैदिक सनातन धर्मावलम्बीहरूका निम्ति यो प्राण नै हो। जस्तो शरीर सधैँ स्थिर रहनका लागि, शरीर टिकिरहनका लागि जसरी प्राणको भूमिका मुख्य रहन्छ, यदि हाम्रो शरीरबाट प्राण निक्लियो भने यो हाम्रो शरीर रहँदैन। यसलाई अरू नै कुनै नामले बोलाउनु पर्ने हुन्छ। त्यस्तै वैदिक सनातन धर्मावलम्बीहरूका निम्ति श्रीमद् भगवत गीता पनि प्राण तुल्य छ, अथवा त्यो हाम्रा लागि प्राण नै हो र जीवन हो। श्रीमद् भगवत गीता भनेको श्रीमद् भगवत गीतालाई यति धेरै महत्त्व किन दियो? हामीहरूलाई लाग्छ नि, हजारौँ ग्रन्थहरू छन्। श्रीमद् भागवत महापुराण आदि 18 पुराणहरू छन्। रामायण, महाभारत, वेद, वेदका कति शाखा छन्, उपनिषद कति छन्, कति स्मृति आदि सबै छन्। दर्शनका ग्रन्थहरू पनि छन्, ब्रह्मसूत्र, कति ग्रन्थ। ती ग्रन्थहरूको नाम लिने हो भने अहिलेको 1-2 मिनेटमा पूर्ण हुँदैन। असङ्ख्य ग्रन्थहरू छन्। ती सबैलाई छाडेर एउटा श्रीमद् भगवत गीतामै हामी किन यसरी धेरै केन्द्रित भएका छौँ? का अरू अङ्गहरू छन्, शरीरका हात छन् हैन, अरू घाँटी, विभिन्न प्रकारका अङ्गहरू मिलेर हाम्रो यो शरीर बनेको छ। सबै छन्, सबैको आफ्नो आफ्नो ठाउँमा सबैले कार्य गरिरहेकै हुन्छन्। एउटाको कार्य अर्काले गर्न सक्दैन। तर यी शरीरका यी अङ्गहरू शरीरमै भइरहे पनि यदि शरीरमा प्राण छैन भने ती अङ्गहरूले काम गर्दैनन्। यी हात, खुट्टा, आँखा, कान, नाक, मुख यिनीहरूले केही काम गर्दैन यदि शरीरमा प्राण छैन। त्यसै गरी श्रीमद् भगवत गीता पनि हाम्रो वैदिक सनातन धर्मावलम्बीहरूका लागि प्राण हो। गीता बिना ती अरू धर्म ग्रन्थहरू, वेद, इतिहास, महापुराणहरूसँग पुग्न हामी सक्दैनौँ। हामी गीतालाई त्यागेर अरू विभिन्न ग्रन्थहरूको अवलोकन अथवा त्यहाँसम्म पुग्नलाई हामी सक्दैनौँ। त्यसो भएर गीता भनेको अति नै महत्त्वपूर्ण ग्रन्थ यसकारण पनि रहेको छ। अझ भनौँ, पक्षपात रहित आग्रह नराखिकन हैन विचार गर्ने हो भने निष्कर्ष के निक्लिन्छ भने वैदिक सनातन धर्मावलम्बीहरू हैन हामीले वेद उपनिषदहरूको जस्तो स्थान छ अथवा वैदिक सनातन धर्मावलम्बीहरूले जसरी वेद उपनिषदलाई महत्त्वपूर्ण स्थान दिएका छन्, त्यसै गरी श्रीमद् भगवत गीतालाई प्रथम स्थान दिएका छन्। पहिलो स्थान श्रीमद् भगवत गीताको, त्यसपछि वैदिक ग्रन्थहरू छन्, उपनिषदहरू छन्, उनीहरूको स्थानहरू छ। र गीतालाई विभिन्न प्रकारले हाम्रो पुराण आदिमा गीताको महात्म्य बताइएको छ। हामीले सुन्दै बुझ्दै पनि आएका छौँ। अति सरल छ। गीताको महात्म्यलाई प्रकट गर्नलाई एउटा यो श्लोक नै पर्याप्त हुन्छ। त्यो भनेको
सर्वोपनिषदो गावो दुग्धा गोपालनन्दनः पार्थो वत्सः सुधीर्भुक्ता दुग्धम गीतामृतम महत्। गीताको महिमा यही एउटा श्लोकले नि कति छ भन्ने कुरोलाई पुष्टि गर्दछ। हेर, सर्वोपनिषदो गावो, एउटा गाई छ, गाई है, गाव भनेको गाई। हेरौँ गाई कस्तो छ त न, सर्वोपनिषद हो। हेर्नु उपनिषदहरू त छुट्टै छुट्टै छन् हैन। बृहदारण्यक उपनिषद, छान्दोग्य उपनिषद, यिनीहरू त उपनिषदका शीर्ष स्थानमै आउँछन्। त्यसै गरी ईश, केन, कठो, प्रश्न, मुण्ड, माण्डुक्य, ऐतिरीय, तैतिरीय, कति हो कति उपनिषद छन्, 108 जति त प्रामाणिक उपनिषद अथवा तिनीहरूलाई चाहिँ मुख्य उपनिषद मानिन्छ। त्यसदेखि अतिरिक्त पनि अरू पनि उपनिषद छन्, परन्तु ती सबै उपनिषद कहाँनेरि एकत्रित भए, एकै ठाउँमा एकत्रित भए हैन। जसरी सबै नदीहरू बगेर समुद्रमा जान्छ हैन, समुद्रमा नि होस् नदीहरूको अन्तिम गन्तव्य भनेको। त्यसै गरी ती सबै उपनिषदहरू पनि के भए, अहिले एउटा गाईको स्वरूपमा उपस्थित भए। हेरौँ, उपनिषद भनेको अन्तिम भाग ज्ञानकाण्ड भनेर आचार्यहरूले बताउनुहुन्छ उपनिषदलाई। ज्ञानकाण्ड, ज्ञान भाग भनेको, त्यसलाई अर्का शब्दमा भन्दाखेरि झन् प्रष्टसँगले बुझिन्छ, अथवा वेदान्त पनि भनिन्छ। वेदान्त, वेदको अन्तिम खण्ड। वेदमा 4 खण्ड छन्, हामीले जानेकै छौँ। संहिता खण्ड वेदको हैन, ब्राह्मण खण्ड, ब्राह्मणहरू छन् हैन, सबै वेदहरूका ब्राह्मणहरू छन्। त्यस्तै आरण्यक, ब्राह्मणपछि आरण्यक खण्ड आउँछ, त्यसपछि उपनिषद खण्ड भाग आउँछ। यसरी वेदका 4 प्रकारका भागहरू छन्, विभाजन गरिएको छ वेदलाई। जुन वेदान्त भनेको अन्तिम भाग हैन, जसलाई ज्ञानकाण्ड भनिन्छ। यो ज्ञान भनेको उपनिषद, ती सबै ज्ञानहरूको अहिलेको एकत्रित अवस्था सर्वोपनिषद गीतालाई। सर्वोपनिषद रूपी गाई हो गीता। हेरौँ कस्तो छ त यसको अर्थ। गीतालाई त्यतिकै सामान्य रूपले हैन मात्रै हामीले जतासतै गीता मात्रै देख्छौँ सहज रूपमा। र गीताको महिमालाई यसरी बताइएको छ, सर्वोपनिषदो गावो। हेर्नु, त्यो गाई भइसकेपछि त हैन, पक्कै पनि गाई कस्ती हुन्छन् भन्दाखेरि भर्खर बिहाकी हैन, दुध दिने कामधेनु गाई जस्ती हैन, कामधेनु गाई हैन, जो चितायो त्यही पुरा गरिदिने, त्यस्तै प्रकारकी गाईहरू सर्वोपनिषदो गावो, जसलाई चाहिँ दुनेवाला को हुनुहुन्छ गोपालनन्दन। त्यस्तो गाईलाई भगवान् आफैले दुहुनुहुन्छ। गाई दुने काम भगवान्ले गर्नुहुन्छ। कस्तो यो गीताको महिमालाई बताइएको यो श्लोकको अर्थ। सर्वोपनिषदो गावो दुग्धा गोपालनन्दनः। अब गाई भएपछि त अब दुहुने गाई भएपछि बाछो पनि हुन्छ हैन। त्यसको बाछो को भन्दाखेरि पार्थो वत्सः। गाईको बाछोलाई वत्स भनेर भनिन्छ, अथवा अत्यन्त कसैलाई प्रेमपूर्वक बोलाउनु पर्यो भने रे वत्स, वत्स पार्थो वत्सः। बाछो चाहिँ पार्थ भनेको अर्जुनजी हुनु, दुहुनेवाला भगवान् श्री कृष्ण, त्यसको बाछो हुनुहुन्छ अर्जुन। कस्तो गाई छ भन्दाखेरि सर्वोपनिषदो हो।
सबै उपनिषद सम्पूर्ण उपनिषद रूपी जो गाई छ। कस्तो विचित्र छ त्यसको अर्थ। दुग्धा गोपाल नन्दन पार्थो वत्सः। दुध दुध के हो भन्दाखेरि त्यो दुधको नामै के हो? गीतामृत महत् महान अमृतलाई भनिन्छ गीतामृत। गीतामृत चाहिँ त्यहाँबाट अब प्रवाहित भयो। भगवानले दुहुनुभयो अर्जुनजीले होइन। त्यसबाट प्रवाहित हुने पहिले चुस्नुभयो दुध पनि तयार। दुध भनेको गीतामृतम महत्। महत् शब्दको अर्थ अर्को बुद्धि पनि हो। गीता ज्ञान रूपी अमृत भन्दा पनि हुन्छ। अब त्यस्तो गाईको दुध चाहिँ कसले पिउँछ धारी? सुधीर भोक्ता। सुधी भनेका ऋषिजन, भगवत भक्तजन, ज्ञानीजन, सन्तजन, उहाँहरू चाहिँ त्यसको भोक्ता हुनुहुन्छ। त्यो गीता रूपी अमृतलाई उहाँहरूले पान गर्नुहुन्छ। ओहो, कति कस्तो अमृत गीता! यस्तो प्रकारको गीताको महिमा छ होइन। गीताको यो महिमा साह्रै नै सेवनीय छ र यस प्रकारको महिमालाई सम्पूर्ण ऋषिजन, सन्तजन, आचार्यजनहरूले गान गर्नुहुन्छ। यही महिमाबाट प्रभावित भएर हामी सम्पूर्ण वैदिक सनातन धर्मानुरागीहरू गीताको यसरी अहर्निश सेवन गर्छौँ र यो गीतामा सम्पूर्ण आचार्यहरू हुनुहुन्छ, श्रेष्ठ महापुरुषहरू हुनुहुन्छ। उहाँहरूले यसमा विभिन्न प्रकारका अर्थहरूको अनुसन्धान गर्नुभएको हुन्छ र गीताको महिमालाई प्रतिपादन गर्ने अर्को पनि एउटा यस्तै श्लोक छ। यसको पनि भाव मिठो छ। यो पनि हजुरहरूलाई अति नै सुन्दर लाग्छ। के भन्ने भन्दाखेरि भारते सर्ववेदार्थो भारतार्थस्य कृत्स्नसः गीतायामस्ति तेनेयं सर्वशास्त्रमयी गीता सर्वशास्त्रमयी मता। मता सर्वशास्त्रमयी मता। भारते सर्ववेदार्थः भारतार्थस्य कृत्स्नसः गीतायामस्ति तेनेयं सर्वशास्त्रमयी मता। माथि पनि सर्वोपनिषदो गावो भनेर बताइएको छ। यसैको अनुवाद यहाँ अर्को भयो भन्दाखेरि सर्वशास्त्रमयी यम गीता। गीता सर्वशास्त्रमयी छ। सर्वशास्त्रमयी छिन् गीता। कसरी? त्यसरी सर्वशास्त्रमयी गीता छिन् भनेर मात्र कसैले पत्याउने मान्नेवाला त कोही छैन। कारण केही बताउनु पर्यो र हाम्रा आचार्यजनहरूले यही कुरोलाई पुष्टि गर्नुहुन्छ भने त्यसको कुनै न कुनै हेतु जरुर बताउनुहुन्छ। हेतु अनिवार्य चाहिन्छ। किन भन्दाखेरि बिना हेतु, बिना कारण, बिना प्रमाण बोलियो भने के हुन्छ? त्यो कुरा अग्राह्य हुन्छ। कहिलेकाहीँ अस्वीकार्य पनि हुन्छ। त्यसो भएको हुनाले गीता सर्वशास्त्रमयी गीता भन्यो। सर्वशास्त्रमयी गीता कसरी भन्यो भन्दाखेरि हेर्नु, हामी महाभारतमा जाउँ। गीताको उद्भव कहाँबाट भएको भन्दाखेरि महाभारतबाट भएको। गीता खासमा महाभारतमा वर्णित छ हैन। र
महाभारतको जो अर्थ छ हैन, सम्पूर्ण त्यो महाभारत छ। भनिन्छ महाभारतमा 1 लाख जति श्लोक छ। त्यत्रा ती श्लोकहरूको सार भनेको भारतार्थश्च कृष्णसह। कृष्ण भनेको सम्पूर्ण भारतार्थ भनेको महाभारतको अर्थ चाहिँ कहाँ छ? गीतायाम अस्ति, गीतामा छ। हेरौँ त, महाभारत भनेको ज्ञानको सागर हो। महाभारत के भनिएको छ? महाभारतको वर्णन गर्दाखेरि सन्तजनहरूले महाभारतको विषयमा यस्तो एउटा वचन स्थापित गर्नुभएको छ। त्यो वचन आज पनि उत्तिकै महत्त्वपूर्ण छ। भनेको के हो भन्दाखेरि, यदि संसारमा जति पनि विषय छन् हैन, ती विषयहरूको वर्णन महाभारतमा पाइन्छ हैन। यदि महाभारतमा ती विषयहरू पाइन्नन् भने ती विषयहरू अन्यत्र पनि कतै पाइन्न। भनेपछि महाभारतमा जो छैन त्यो अन्यत्र कतै छैन। अन्यत्र जो कतै छ त्यो महाभारतमा पनि जरुर छ। त्यस्तो महिमाशाली इतिहास बोकेको ग्रन्थ हैन, धरोहर महाभारत हो। त्यो महाभारतमा वर्णन भएका विषयहरू, शास्त्रका जति पनि विषयहरू छन् त्यो यिनै 18 अध्याय गीतामा छन्। हेर्नु, भारतवर्षमा भनेको भारतै भनेको भारतवर्षमा के हो भन्दाखेरि सर्ववेदार्थ, सम्पूर्ण वेदको अर्थ हैन, र भारतार्थ भनेको भारत महाभारतको अर्थ, वेदको अर्थ र महाभारतमा प्रतिपादन गरिएका विषयहरूको अर्थ पनि कृष्णसँग सम्पूर्ण गरेर गीतायाम अस्ति, गीतामा छ। त्यसकारण गीतालाई के भन्यो? सर्वशास्त्रमयी मता। गीता भनेकी सर्वशास्त्रमयी छिन्। त्यसकारण श्रीमद् भगवद् गीता भनेको हामी वैदिक सनातन धर्मावलम्बीहरूका निम्ति एउटा आभूषण हो। यो एउटा आभूषण हो। यसलाई हामीले जति राम्रोसँग गलामा धारण गर्यौं त्यति नै हामी के हुन्छौं? सुन्दर हैन, समादरणीय हैन, सुपूजित, सुप्रतिष्ठित हुन्छौं। हेरौँ, श्रीमद् भगवद् गीतालाई जति अनुसन्धान गरौँ हैन, नयाँ नयाँ विषयहरू त्यहाँ अर्थहरूको ज्ञान हुँदै जान्छन्, नयाँ नयाँ विषयहरूको बोध हुँदै जान्छ र गीतामा त्यस्ता प्रकारका विषयहरू प्रतिपादन गरिएका छन्। र गीताको मैले अघि नै निवेदन गरेँ, गीताको महत्त्व यति भनेर प्रतिपादन गर्न त अति नै कठिन कार्य हो हैन। र अर्को कुरो हामीले गीताको विषयमा जान्नै पर्ने, गीतालाई किन यति धेरै महत्त्व दिएको भनी एउटा यो एकदम महत्त्वपूर्ण कुरा छ। हजुरहरूले बुझ्नु अति आवश्यक छ। हामी वैदिक सनातन धर्मावलम्बी हौँ। सनातन धर्ममा हाम्रो निष्ठा रहन्छ हैन, हामी हिन्दू हौँ भनेर हामीलाई गर्व हुन्छ भने हामीले यो कुरो बुझ्नुपर्ने हुन्छ कि हामीले हाम्रा धर्म दर्शन ग्रन्थहरूका बारेमा जान्नुपर्ने हुन्छ। हामीलाई थाहा छ हाम्रो वैदिक सनातन धर्मभित्र जम्मा 6वटा दर्शनहरू छन्। ती दर्शनहरूका के छन् अंशहरू, कुन दर्शनमा कस्ता विषयहरू प्रतिपादन गरिएका छन् भन्ने कुरा फेरि कुनै हामी राम्रो सत्सङ्गमा श्रवण गर्नेछौँ। परन्तु यी 6वटा दर्शनहरू छन् हाम्रा आस्तिक दर्शन हैन, सांख्य योग हैन, वैशेषिक न्याय अनि
मीमांसा र वेदान्त। यी 6वटा दर्शनहरू छन् र यी सबै दर्शनहरूका प्रणेता, जसलाई हामीले दार्शनिक भनेर भन्छौँ, प्रणेता भनौँ अथवा तत्तत् दर्शनका सिद्धान्तकार अथवा व्याख्याता, उहाँहरू सबैले कुनै न कुनै रूपमा गीतालाई प्रमाणको रूपमा मान्नुभएको छ। हेरौँ, साङ्ख्य दर्शनका व्याख्याताहरूले पनि गीतालाई उद्धृत गर्नुहुन्छ। हेरौँ, योग दर्शनका व्याख्याताहरूले पनि साङ्ख्य दर्शनकाले उद्धृत गरेको कुरा हामी उद्धृत गर्दैनौँ भन्नुहुन्न। उहाँहरूले पनि गीतालाई त्यसरी नै प्रमाणको रूपमा लिनुहुन्छ। त्यसै गरी वैशेषिक न्याय, मीमांसा, वेदान्त, उहाँहरू सबैले गीतालाई आफ्नो आफ्नो स्थानबाट प्रमाणको रूपमा गीतालाई ग्रहण गर्नुहुन्छ। हेरौँ, भनेपछि गीता के रहेछ त? कुनै एउटा दर्शनको, कुनै एकजनाको, कुनै एउटा मतको ग्रन्थ होइन। सम्पूर्ण हामी भारतीय पूर्वीय पौरस्त्य दर्शनका अनुयायीहरूका निम्ति गीता अति नै महत्त्वपूर्ण हो र साझा सम्पत्ति पनि हो। त्यसो भएर गीताले कुनै एउटा मतलाई मात्रै होइन, कुनै एउटा मतको मात्रै होइन प्रतिनिधित्व गीताबाट हुँदैन। त्यस्तो हो गीता भनेर। यसरी गीतालाई लिएर धेरै धेरै दार्शनिकहरूले आफ्ना विचार पनि राख्नुभएको छ। खास कुरा के हो भने हामीले के बुझ्नुपर्छ भन्दाखेरि गीता भनेको के हो भन्दाखेरि सरल र सटिक भाषामा भन्दाखेरि श्रीमद् भगवत गीता भनेको होइन समस्त दर्शनहरूको भनेको वैदिक दर्शनहरूको हो होइन। अनि यता हाम्रो वैदिक संस्कृतिमा होइन चिन्तन गर्ने होइन विभिन्न मतानुयायीहरूको होइन यो एउटा के हो सङ्गम स्थल हो, तीर्थ जस्तो हो। जसरी हामी होइन त्रिवेणीमा स्नान गर्न जान्छौँ है, त्यस्तै गीता पनि के एउटा सङ्गम हो। सम्पूर्ण दर्शनहरू गीतामा आएर के हुन्छन्, एकै ठाउँमा भिन्न भिन्न मतलाई उपस्थापन गर्ने ती दर्शनहरू पनि अन्तिममा गीतामा आएर के हुन्छन्, समावेश हुन्छन्। भनेको ती दर्शनहरूभन्दा पनि माथि गीताको स्थान रहेछ, उपनिषदहरूभन्दा पनि माथि गीताको स्थान रहेछ भन्ने कुरो अघि बुझ्यौँ। अहिले हामीले के बुझ्यौँ भन्दाखेरि दर्शनहरूभन्दा पनि माथिको स्थान श्रीमद् भगवत गीता रहेछ। हेरौँ, गीताको महत्त्वको बारेमा अब कति वर्णन गर्ने होइन। त्यसो भएर गीतामा दर्शनका सबै पाटाहरूलाई समावेश भएको पाइन्छ। अघि बताइयो नि होइन। त्यसो भएको हुनाले एकजना आधुनिक होइन ठुला सन्त हुनुहुन्थ्यो, राष्ट्रप्रेमी, सनातन धर्म प्रेमी, जसले गीता रहस्य भन्ने एउटा ग्रन्थ पनि लेख्नुभयो। भारतमा उहाँलाई बाल गङ्गाधर तिलक लोकमान्य भनेर ठुलो सम्मान प्राप्त छ। उहाँले गीता रहस्य ग्रन्थ लेख्नुभयो र त्यसको सारमा उहाँले के बताउनुभयो भन्दाखेरि गीता भनेको के हो भन्दाखेरि यो हामी सबै धर्म ग्रन्थहरू मध्येमा एउटा अत्यन्त तेजस्वी निर्मल होइन हिरा हो भनेर उहाँले हिराको स्थान गीतालाई दिनुभएको छ होइन। अर्को हामीले बुझ्नुपर्ने कुरो के छ भन्दाखेरि श्रीमद् भगवत गीतालाई जगद्गुरु होइन आद्य श्री शङ्कराचार्यजीले पनि भाष्य गर्नुभएको छ। गीता भाष्य उहाँको मैले बुझेसम्म सम्झेसम्म सबैभन्दा प्राचीन टीका उहाँकै हो र उहाँ जस्ता ठुला
जसले वैदिक सनातन धर्मको पुनस्थापना गर्नुभयो, पुनरुद्धार गर्नुभयो, त्यस्ता आचार्यले गीतामा भाष्य लेख्नुभयो, जसको ब्रह्मसूत्रमाथि शाङ्कर भाष्य भनेर प्रसिद्ध छ है। उहाँले पनि श्रीमद्भगवद् गीतामा गीता भाष्य रचना गर्नुभयो। त्यसपछिका जति पनि आचार्यहरू हुनुभयो हैन, जगद्गुरु भगवत भाष्यकार श्री रामानुजाचार्य स्वामीजी, जसले ब्रह्मसूत्रमाथि श्री भाष्यको रचना गर्नुभयो, उहाँले पनि गीतामाथि रामानुज भाष्य लेख्नुभयो। हेर्नुहोस् गीतालाई कति महत्त्व दिनुभएको छ हाम्रा पूर्वजहरूले, हाम्रा आचार्यहरूले। र यसै गरी अन्य मतहरूमा पनि गीतामाथि विभिन्न भाष्यहरू भएको छ। त्यो क्रम निरन्तर चलिरहेको छ, अहिलेसम्म पनि चलिरहेको छ। अहिलेसम्म पनि गीताका टीकाहरू उपलब्ध हुन्छन्। त्यसै गरी भाष्यहरू लोकमान्य बालगङ्गाधर तिलकले गीता रहस्य लेख्नुभयो, योगी अरविन्दले पनि गीतामाथि त्यस्तै टीका लेख्नु भएको छ हैन। र एउटा कुरो यहाँ मैले भन्नै पर्ने हुन्छ, गीताको बारेमा जुन योगी अरविन्दले एउटा सटिक व्याख्या गर्नुभएको छ, एउटा वचन उद्धृत गर्नुभएको छ, त्यो वचन साह्रै राम्रो छ। उहाँले गीतालाई के भन्नुभयो भन्दाखेरि आध्यात्मिकताको परिपक्व फल भनेर उहाँले गीताको महिमा वर्णन गर्नुभयो। भनेको आध्यात्मिकताको परिपक्व अवस्था भनेको गीता हो। त्यहाँभन्दा गहिराइमा जाने अर्को ठाउँ छैन। परिपक्वता गीतामा पुगिसकेपछि प्राप्त हुन्छ, अध्यात्मको परिपक्वता। त्यसरी उहाँले गीतालाई पूजा गर्नुभएको छ, सम्मान प्रकट गर्नुभएको छ। यस्तै गरेर गीताका धेरै महत्त्वपूर्ण भनाइहरू धेरै आचार्यले गर्नुभएको छ। र यति भन्दाखेरि सायद गीताको महत्त्व, गीता ग्रन्थ कस्तो रहेछ भन्ने कुरो यहाँहरूलाई अवगत हुनुपर्छ। र भएनन् भने फेरि पनि यस विषयमा मैले केही नयाँ विषयको खोज गरेर हजुरहरू समक्ष प्रकट गर्ने हुनेछ। अब अर्को कुरो के छ भन्दाखेरि गीताको लक्ष्य के हो? गीताको महत्त्वपूर्ण महात्म्य त हामीले सुन्यौँ, मैले बताएँ। हजुरहरूले त्यसलाई अब कति अनुकरण गर्नुहुन्छ, कति बुझ्नुहुन्छ। र गीताको चाहिँ लक्ष्य के हो, उद्देश्य के हो, त्यो पनि बुझ्नु चाहन्छु। भन्दाखेरि गीताको लक्ष्य भनेको के हो भन्दाखेरि यो हाम्रो सृष्टि, यो प्रभुले निर्माण गर्नुभएको सृष्टि, हामीले त अझ भन्छौँ त्रिपाद विभूति, एउटा लीला विभूति छ। त्रिपाद विभूति भनेको भगवानको दिव्य सन्निधि भएको स्थान हो। लीला विभूति भनेको भगवानको भोग विभूति हो। यो हाम्रो जुन संसार हो यो लीला विभूति भनेको यो भगवानको सुन्दर रचना हो। यो लीला विभूति हो, यो सृष्टिको रचनालाई सधैँ शान्ति, सुस्थिर, मैत्रीपूर्ण राख्नु नै गीताको प्रमुख उद्देश्य हो हैन। मानवताको रक्षा गर्नु हैन, समाजको उन्नति गर्नु, समाजमा शान्ति स्थापना गर्नु, एक आपसमा भेदभाव नगर्नु, यही नै गीताको के हो, परम लक्ष्य हो हैन। यसलाई एउटा शब्दमा यसरी भनिन्छ कि प्राणीहरूको मङ्गल गर्नु नै गीताको उद्देश्य हो।